श्रीमद् वाल्मीकि रामायण बालकाण्ड सर्ग 14 यज्ञको वर्णन। 1 वर्ष बितेपछि घोडा फर्केर आयो र अनि सरयुको उत्तरपट्टिको तीरमा यज्ञको काम हुन लाग्यो। महात्मा राजा दशरथले गर्न लागेको अश्वमेध महायज्ञमा श्रेष्ठ ब्राह्मणहरू ऋषि श्रृङ्गको निगरानीमा आफ्नो आफ्नो कर्म गर्न लागे। वेदमा पारङ्गत भएका याजकहरू विधि क्रम र शिक्षा अनुसार यज्ञको काम गर्न लागे। शास्त्रमा लेखिएको विधि अनुसार प्रवज्ञ तथा उपासद नामक अश्वमेध यज्ञ सम्बन्धी कर्म पहिले गरिसकेपछि ब्राह्मणहरू यज्ञ सम्बन्धी अरू काम गर्न लागे। यसपछि देवताहरूको पूजा गरी प्रसन्न चित्तले मुनिहरू प्रातः सवन आदि गरिएका काम गर्न लागे। सबैभन्दा पहिले इन्द्रको नाममा आहुति भयो। त्यसपछि राजाको स्तुति गरे र मध्याह्नको समयमा सवन हुन थाल्यो। यी ब्राह्मण श्रेष्ठहरूले महाराजको तेस्रो सवन अर्थात् सायं सवन पनि शास्त्र अनुसार गरे। यसपछि ऋषि श्रृङ्ग आदि गरिएका ऋषिहरू वेदको मन्त्रको शिक्षा अक्षर स्वर सहित पाठ गरेर इन्द्रादि देवताहरूको आवाहन गर्न लागे। योद्धाहरूले आवाहनका मन्त्रहरूको मधुरो गान गरेर देवताहरूलाई आह्वान गरी यिनीहरूलाई आफ्नो आफ्नो यज्ञ भाग दिए। यस काममा कुनै आहुति पनि व्यर्थ गएन। यज्ञमा कुनै प्रकारको त्रुटि हुन पाएन। यहाँका जम्मै काम मन्त्रद्वारा भएकोले निर्विघ्न पूर्वक समाप्त भए। यज्ञको समयमा न कोही थाकेको देखियो न कोही भोको देखियो। यज्ञको काम नजान्ने ब्राह्मण पनि कोही थिएनन्। यिनीहरूको सेवाको लागि सैकडौं नक्कर राखिएका थिए। यज्ञ भूमिमा ब्राह्मण शूद्र तपस्वी सन्यास धर्मावलम्बी व्यक्तिहरूले सधैँ भोजन पाउन लागे। बुढाखाडा रोगी आइमाई तथा बालक यसै प्रकारसँग भोजन पाउँथे। यहाँको भोजन यस्तो मिठो हुन्थ्यो कि दिन रात खाँदा पनि कोही अगाउन्नथे। अन्न तथा नाना प्रकारका लुगाफाटो याचकहरूलाई बाँडिदेऊ भन्ने आज्ञा पाएकोले भण्डारीहरूले पनि आशय बमोजिम काम गरे अर्थात् अन्न लुगा खुबसँग बाँडे। त्यहाँ रोज रोज पर्वत समानको पाको काँचो अन्नका अनेक थुप्रा राखिएका देखिन्थे। महात्मा दशरथको त्यस यज्ञमा भिन्न भिन्न देशबाट आएका लोग्ने मानिस आइमाई सबै खान पिउन पाएकोले खुबै तृप्त हुन्थे। भोजन बडो उत्तम छ, स्वादिलो छ। ब्राह्मणहरू यस प्रकारसँग खाने कुराको प्रशंसा गर्दथे। हामीहरू तृप्त भयौं, हजुरको कल्याण होस्। राजा यस्तो भनेको सुन्दथे। ब्राह्मणहरूलाई भोजन पस्कनेहरू गहना लगाएका सजी सजाउ भएका थिए। यी भोजन पस्कनेहरूलाई मद्दत गर्ने मानिसले पनि मणिको कुण्डल पहिरिराखेका थिए। एउटा काम सिद्ध्याएर अर्को काम नथालिन्जेल जति फुर्सद मिल्दथ्यो त्यस समयमा बेस वक्ता धीर पण्डितहरू परस्परमा जित्ने अभिलाषाले नाना प्रकारको विषयमा शास्त्रार्थ गर्दथे। त्यस यज्ञमा नियुक्ति भएका ब्राह्मणहरूले दिनदिनै शास्त्रोक्त विधि अनुसार सांकेतिक शब्दद्वारा यज्ञको काम गर्न गराउन लागे। वास्तविक कुरो के हो भने षडङ्ग सहितको वेदाध्ययन नगरेको, व्रत नबस्ने, शास्त्रहरू राम्ररी नपढेको, शास्त्रार्थ गर्न नजान्ने कुनै ब्राह्मण पनि राजाको यस यज्ञमा सदस्य भएको थिएन। यज्ञमा एक प्रकारको थाम गाड्ने समयमा 6वटा बेलका, 6वटा खैरका र 6वटा पलासका थाम गाडिए। एउटा श्लेषमन्तक लौसीको रुखको नामको 2वटा देवदारूका थाम पनि गाडिएका थिए। 21वटा थाम दुई हातको फरक पारेर गाडिएका थिए।
शास्त्र जानेका तथा यज्ञ गराउन सिपालु भएका ब्राह्मणहरूद्वारा यो थाम गाड्ने काम भएको थियो। यज्ञको शोभाका लागि यी थाममा सुन मोरिएको थियो। एवं रीतले यस यज्ञमा 21 वटा थाम गाडिए। यी थाम 21 रत्नी अग्ला थिए र प्रत्येकलाई लुगाले बेरेर सिँगारिएको थियो। यी थामहरू कालीगरद्वारा राम्रो ढाँचाले तथा बलियोसँग बनेका थिए। किसिम किसिमका बुट्टा काडिएका थिए। 8 कुना परेका यी थाम खुब चिल्ला र देख्नमा राम्रा थिए। लुगाले ढाकेर फूल गन्धले पूजा गरेपछि आकाशमा सप्तर्षि मण्डल शोभायमान भए झैं यी थाम पनि शोभायमान देखिन लागे। यज्ञ गराउनमा सिपालु भएका ब्राह्मणहरूले विधान र प्रमाण अनुसारको ईट तयार पार्न लगाए, अग्निकुण्ड बनाए र त्यसमा अग्निको स्थापना गरे। यस प्रकारसँग सिपालु ब्राह्मणहरूले महाराज दशरथको यज्ञमा अग्नि स्थापनाको वेदी बनाए। यो वेदी सुवर्णमय पखेटा फिजाइ राखेको गरुड जस्तो देखिन्थ्यो। यस वेदीमा 3 वटा ईट र 18 प्रस्तर राखिएका थिए। अधिष्ठाता देवताहरूको ठाउँमा जुन जुन पशु पंक्षी राख्नु भनेर शास्त्रमा लेखिएको छ तिनै साँप चराचुरुङ्गी बनाएर त्यहाँ राखिएका थिए। यज्ञमा वध गर्नुपर्ने घोडा तथा अरू जलचर प्राणीलाई ऋषिहरूले शास्त्रोक्त विधि अनुसार थाममा बाँधिदिए। यस यज्ञमा 300 पशुहरू थाममा बाँधिएका थिए। भ्रमण गरेर फर्केको राजा दशरथको त्यो श्रेष्ठ घोडा पनि बाँधिएको थियो। महारानी कौशल्याले त्यस घोडालाई सुमसुम्याएर प्रदक्षिणा गरिन् र अनि प्रसन्नता साथ तरबारको 3 चोटले त्यो घोडाको वध गरिन्। धर्म प्राप्तिको इच्छाले महारानी कौशल्या सावधान चित्तले सोवध गरिएको घोडा लिएर 1 रात बसिन्। त्यसपछि होता उद्गाता तथा अर्धोरियुहरूले महर्षि परिवृत्ति तथा बाबता श्रेष्ठीका रानीहरूलाई घोडाको शरीर छुन लगाए। अभिषेकको समयमा राजासँग बस्ने रानीलाई महर्षि वैश्य जातिकी रानीलाई बाबता र शूद्र जातिकी रानीलाई परिवृत्ति भनिन्छ। सौत कर्ममा सिपालु भएका जितेन्द्रिय ऋत्विकहरूले त्यस घोडाको बोसो झिक्न लगाई शास्त्र अनुसार सो बोसोले होम गर्न लागे। राजा दशरथले होम गरिएको त्यस बोसोको गन्ध बेला बेलामा विधान अनुसार सुँगेर यसले गर्दा यिनका सबै पाप काटिए। यसपछि 16 जना ऋत्विक ब्राह्मणहरूले घोडाका सबै अंग प्रत्यंग काट्दै विधिपूर्वक आगोमा आहुति दिन लागे। अरू अरू यज्ञमा पाकरको काठमा हवि राखेर होम गरिन्छ, तर अश्वमेधको हविलाई त वेदको काठमा राखेर होम गर्दछन्। कल्पसूत्र तथा ब्राह्मणहरूको वचन अनुसार अश्वमेधमा 3 कल्पसूत्र अर्थात ब्राह्मणहरूको वचन अनुसार अश्वमेधमा 3 दिनसम्म क्रिया गर्नुपर्दछ। ब्राह्मणहरूले अग्निष्टोम नाम गरेको पहिलो दिनको कृत्य, उक्त नाम गरेको दोस्रो दिनको कृत्य तथा अतिरात्र नामक तेस्रो दिनको कृत्य, यी सबैको शास्त्रीय विधिले अनुष्ठान गराए। अश्वमेध यज्ञ समाप्त भएपछि ब्राह्मणहरूले शास्त्रोक्त विधिले अरू अरू यज्ञ पनि गराए। त्यसपछि ज्योतिष्टोम, आयुष्टोम, अतिराज, अभिजित, विश्वजित, आप्तोयाम आदि गरिएका महायज्ञको काम शास्त्र अनुसार हुन लाग्यो। राजा दशरथले यो महायज्ञ विधिपूर्वक समाप्त भएपछि आफ्नो राज्यको पूर्व दिशा होतालाई, पश्चिम दिशा अर्धोरियुलाई, दक्षिण दिशा ब्रह्मलाई, उत्तर दिशा उद्गातालाई दक्षिणको रूपमा दिए। पूर्व कालमा स्वयंभू मनुले यज्ञ अनुष्ठान गरेर जसरी दक्षिणा दिएथे त्यसै गरी राजा दशरथले पनि यस यज्ञमा दिए। आफ्नो कुलको वृद्धि चाहने पुरुषोत्तम राजा दशरथले शास्त्र अनुसारको यज्ञ समाप्त भएपछि ऋत्विक आदि गरिएका यज्ञ गराउनेलाई भूमि दान गरेर दिए। यस प्रकारसँग
दक्षिणा बाँडिसकेपछि इच्छवाकु नन्दन राजा दशरथ बहुतै प्रसन्न भए। यसपछि ऋत्विकहरू निष्पाप राजालाई भन्न लागे, यस समस्त पृथ्वीको रक्षा केवल तपाईँ नै गर्न सक्नुहुन्छ। हामीलाई यो पृथ्वी लिनको आवश्यकता छैन, हामी यसको पालन पनि गर्न सक्दैनौँ। हे महाराज, हामी त सधैँ पढ्ने पढाउने काममा लागिरहेका हुन्छौँ। तसर्थ हे राजन, यो पृथ्वीको सट्टामा मणि रत्न सुन गाई अथवा हामी लायक अरू जे ठहर्याउनुहुन्छ सो दक्षिणाको रूपमा दिनुहोस्। हामीले पृथ्वी लिएर के गर्ने? वेद जान्ने ब्राह्मणहरूले यसो भनेपछि राजाले यिनीहरूलाई 10 लाख गाई, 10 करोड असर्फी, 40 करोड चाँदीका रुपियाँ दिए। सबै ऋत्विकहरूले यी सब धन बटुलेर बुद्धिमान वशिष्ठ तथा ऋष्यशृङ्गको सामुन्ने राखिदिए। यिनीहरूले पनि न्यायपूर्वक यो धन ब्राह्मणहरूमा बाँडिदिए। दक्षिणा पाएपछि ब्राह्मणहरूले भने, हामी सबै खुबै सन्तुष्ट र आनन्दित भएका छौँ। केवल यज्ञ हेर्न आएका ब्राह्मणहरूलाई पनि राजाले सावधान भई 1 करोड सुनका असर्फी बाँडिदिए। कुनै एक दरिद्र बाहुनले राजाले हातमा लगाइरहेको उत्तम गहना माग्यो। राजाले पनि सो गहना झिकेर उसलाई दिए। ब्राह्मणहरूका भक्त राजाले यस प्रकारसँग ब्राह्मणहरूलाई सन्तुष्ट गराएर आँखाभरि हर्षको आँसु लिई यिनीहरूलाई प्रणाम गरे। ब्राह्मणहरूले प्रणाम गर्न लागेका राजालाई नाना प्रकारको आशीर्वाद दिए। उदार वीर राजाले पृथ्वीमा लम्पसार परेर ब्राह्मणहरूलाई साष्टाङ्ग प्रणाम गरे। यस प्रकारसँग पाप काट्ने, स्वर्ग लैजाने, अरू राजाबाट हुन नसक्ने अश्वमेध महायज्ञ सिद्ध्याएर मनमा प्रसन्न भई राजा दशरथ ऋषि श्रृङ्गलाई भन्न लागे, हे सुभद्र, मेरो वंशलाई बढाउने कर्म अर्थात् पुत्रेष्टि यज्ञ गरिदिनुहोस्। ऋषि श्रृङ्गले पनि राजाको कुरा स्वीकार गरी भने, हे राजन, म पुत्रेष्टि यज्ञ गरिदिन्छु। यस यज्ञद्वारा वंशको वृद्धि गराउने तपाईँका 4 छोरा जन्मनेछन्। ऋषि श्रृङ्गको मुखबाट यो मधुर वचन निस्केको सुन्दा महात्मा राजाले मनमा अत्यन्त प्रसन्न भई टाउको निहुर्याएर प्रणाम गरेर फेरि उनलाई भन्न लागे,